सायद असल मान्छेहरू अप्ठ्यारो ठाउँको लागि बनेका हुन्छन्। जसरी अप्ठ्यारो पाखामा गुराँस फुल्छ, चिसा पाटनमा बुकी फुल्छन्, जसरी फुल्छन् छिरिङ सामडुप र सोनामहरू हिमाली गाउँमा। अप्ठ्यारो उपल्लो डोल्पाको छार्का भोटमा जन्मेका थिए छिरिङ सामडुप गुरुङ। ऊ बेला काठमाडौँ आएर गुम्बामा पढ्न पाउनु नै ठूलो अवसर थियो। छिरिङ बौद्धको गुम्बामा बसे। म बच्चाको बेलामा म 11-12 उमेरको हुँदाखेरि जहाँ मलाई यो गाउँको याद हुन्थ्यो त्यतिखेर हुँदाखेरि चाहिँ गाउँमा स्कुलको नाममा केही पनि थिएन। अनि मेरै उमेरको केटाहरूमा मात्रै होइन धेरै जस्तो गाउँबाट चाहिँ काठमाडौँमा गुम्बामा पठाए हामीलाई। त्यही एउटा पढ्ने त्यो थियो के भन्छ एउटा मौका जहाँ पैसा तिर्नु पर्दैन। लामा पढ्न जानु? लामा नै हो, भिक्षु थिए 10 वर्ष। अनि बौद्धमै हुर्कियो चाहिँ। अनि त्यसपछि चाहिँ फर्केर आयो गाउँमा। फर्केर आउनुको कारण पनि म आफू चाहिँ एउटा पेन्टर हुँ अहिले। अनि त्यही पेन्टिङ सिक्ने सोचमा चाहिँ मैले गुम्बाबाट छुट्टी लिएँ। पेन्टिङ सिक्नलाई इन्कम चाहिएको थियो। त्यतिखेर हाम्रो ठाउँमा यतातिर स्कुल्सहरू सुरु भइसकेको रहेछ। संस्थाहरू आएर चाहिँ थप टिचरको भवनको सहयोगहरू गरेर चाहिँ स्कुलहरूले सञ्चालनमा ल्याउँदै गरिरहेको छ। त्यस्तै बेला चाहिँ एउटा 3J भन्ने आयो। त्यो गाउँमा चाहिँ एउटा स्कुल थियो। त्यहाँ चाहिँ टिचिङको जब पाएँ क्या मैले। 3 वर्ष त्यहाँ मैले टिचिङ गरेँ, पढाउने जब। अनि त्यहाँ भर्खर यता पढाउनु पर्ने, हिउँदो यहाँ स्कुल हुँदैन यो चिसोले गर्दा। अनि भर्खर यतै पढाएँ। अनि हिउँदो चाहिँ त्यही पैसाले काठमाडौँमा मैले पेन्टिङको कोर्स लिएँ। 3 वर्ष मैले फाइन आर्ट सिक्न गएँ। 3 वर्षको हिउँदमा। छिरिङलाई चित्रकलामा रुचि थियो। गुम्बाको बसाइ सकिएपछि चित्रकला पढ्न मन लाग्यो। खर्च थिएन। 3J गाउँमा संस्थाले चलाएको स्कुलमा शिक्षक चाहिएको थियो। छिरिङ डोल्पा फर्के। बर्खामा स्कुल पढाउँथे, हिउँदमा काठमाडौँ गएर चित्रकला पढ्थे। त्यसकै क्रममा चाहिँ सधैँभरि यही गाउँ हुँदै जान्थ्यो। अनि यहाँको स्कुल चाहिँ एकदमै नाजुक अवस्थामा थियो, एकदम अन्डर फन्डेड थियो। स्कुलको भवन पनि एकदमै थोत्रो एउटा थियो। अनि 2012मा चाहिँ ठ्याक्कै यताको स्कुल बन्द भयो। भर्खरभरि म 3Jमा पढाएँ, यहाँको स्कुल बन्द रह्यो। अनि यसले चाहिँ दिमागमा कोचिरहेको थियो केही न केही गर्नुपर्दो रहेछ यता भन्ने। अनि 2013मा हामीले काठमाडौँमा डोल्पु टुमोरो भन्ने संस्था दर्ता गरेँ। म मात्रै होइन, हामी 4-5 जना केटा छौँ गाउँकै। यहीँबाटै काठमाडौँ गएर पढ्न मौका पाउनेहरू भनिदिएको। त्यहाँबाट 2014देखि हामीले सुरुमा 5 टाँगेर पढाएँ। त्यसपछि यो 10 वर्षको स्टोरी हो। यो 10 वर्षभित्र यहाँ जति संरचना भइराखेको सरकार चाहिँ केही थिएन। अनि सरकारको दरबन्दीमा 3 जना थियो। 3 जनामध्ये 1 जनाको सिटै खाली थियो। 2 जना आउँथ्यो तर भ्याउँदैन थियो कि थप सहयोग चाहिएको थियो जहाँबाट पनि। पल्लो गाउँको स्कुल पढाइरहँदा छिरिङलाई आफ्नै गाउँको लथालिङ्ग स्कुलको दृश्यले घोचिरहन्थ्यो। छिरिङले मन मिल्ने साथीहरूसँग संस्था दर्ता गरे, पैसा खोज्न थाले अनि आफ्नो गाउँको स्कुलको मुहार फेर्ने काम थाले। अनि काठमाडौँमा हामीले अहिले यो के अरे नयाँ पार्टीमा एउटा होस्टेल राखेको छ। एउटा घर ऱ्यान्ट लिएर अनि बच्चालाई 12सम्म पढाउने भने। यहाँ हामी यो एक्सट्रिम छ विन्टरमा। अनि टिचरहरू प्रयास ल्याउने काठमाडौँ जस्तो अहिले लो ल्यान्डको मान्छेहरू हो। अनि अक्टोबर हुने बित्तिकै कोही बस्न चाहँदैन यहाँ। अनि हिउँदो लोकल टिचरको भरमा यहाँ हिउँदो स्कुल निरन्तर चल्छ। तर बच्चाको अलिकति त्यो भिजनलाई ब्रड पार्नलाई काठमाडौँमा हामीले 22देखि होला होस्टेल सुरु गरेँ। अनि यहाँ कक्षा 8सम्म यहाँ पढ्छ, 8 पछि पनि 10सम्म यहाँ पढ्छ। तर 8 पछिको विद्यार्थी चाहिँ हिउँदो काठमाडौँ जाने। अनि तपाईँले यत्रो स्कुल चलाउन, यत्रो होस्टेल चलाउन कसरी जुटाउनु भएको छ नि खर्च अहिले? यो काममा मैले लाग्दाखेरि मेन कुरा अब त्यस्तै विचार मिल्ने मान्छेले सहयोग गर्छ। तपाईँले मेन तपाईँको काम देख्नु पऱ्यो। तपाईँ स्टोरी मात्रै बेचेर मिल्दैन, काम पनि चाहियो मान्छेलाई। साँच्चीकैको आफ्नै गाउँमा खटेर गर्दाखेरि जे होस् अहिलेसम्म मलाई सहयोग गर्ने सबैको चाहिँ विश्वास जितेर नै हो। धेरैवटा संस्थाहरूको ढोका काम पुग्यो। एउटा यो भवन बनाउनेमा अहिले जर्मनको संस्था छ एउटा। अनि माथिको जुन सिसावाला भवन तपाईँले देख्यो होला त्यो चाहिँ हामीले विशेष विन्टरको लागि बनाए। एकदम थर्मल इन्सुलेटेड हो।
रक वुल युज गरेर एकदम हिउँदोको लागि इन्सुलेटेड एकदम तातो बनाउने 2019 र 2018मा दुईचोटि मैले युरोपमा घुमेँ पेन्टिङको त्यही एक्जिबिसनको लागि जान चाहिँ अनि सँगसँगै यो आफ्नो काम प्रचार गर्दाखेरि त्यहाँबाट पछि मलाई ठुलो सहयोग गर्यो अनि यो अहिले यो भवन बन्दैछ नि यो किचन हुन्छ यो पछि तपाईँ आफै खटिरहनु भएको छ है अहिले अलिकति यता सुपरभिजन हल्का चाहेको छ यहाँ सोलुखुम्बुबाट आएको दाइ एकदम हाइली स्किल्ड कार्पेन्टर्सहरू हुन् अनि तर अलिकति आफू भयो भने दुःख चाहिँ हुन्छ अनि पेन्टिङ गर्न चाहिँ कुन बेला समय निकाल्नुहुन्छ नि हिउँदो थोरै गर्छु हिजो अस्तिदेखि एउटा क्यानभास तयार पारेँ दिमागमा आएन के गर्ने भनेर कहाँ छ कोठाभित्र छ खाली छ खाली नै छ चित्रकला प्रदर्शनमा देश विदेश जाँदा छिरिङले स्कुलकै प्रचार गर्थे र पैसा जुटाउँथे हामीले यति महँगो छ कि यहाँ हामीले 10सम्म यहाँ पढाउनुभन्दा बरु यहाँको विद्यार्थी सबै काठमाडौँमा एउटा बोर्डिङ स्कुलसँग सम्झौता गऱ्यो भने त्यहाँ हामीले सस्तो पाउँथ्यौँ तर त्यहाँ लगेको बच्चा यहाँ फर्केर नआउँदो रहेछ त्यो हामीले देख्यौँ हामी त्यो फर्केर आउने मात्रै कोही थिए हाम्रो उता फुटेन सर हुनुहुन्छ उहाँ इनिसिएटर सुरुको एउटा फाउन्डिङ मेम्बर उहाँ अहिलेसम्म यहाँ टिकिरहेको उता कहाँ पुग्नु भयो युरोपतिर पनि पुगिसकेर आफ्नो पुरै फ्युचर यता उता सेटल हुन्थ्यो उहाँको त्यो गाउँकै लागि फर्केर आयो त्यो तपाईँहरू गाउँको पहिलेदेखिको साथी होइन त उहाँ पनि कति 12, 13, 14, 15 उमेरसम्म गोठालो गरेर बस्यो 12 उमेरसम्म म पनि 12सम्म गुम्बामा गएन भने हामी कहीँ भोटतिरै होला अहिले गुम्बामा जाने मौकाले खुलाइने मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब लाइफमा सकेसम्म एउटा मिनिङफुल काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन आफ्नो पेट पाल्नको लागि त काम सबैले गर्छ त्यो स्योर हो अनि अरू कुरा एउटा अलिकति मलाई त्यो नेचर पनि मनपर्छ त्यसैले चाहिँ अलिकति यहाँ आर्केको जस्तो मन लाग्छ खुसी छु जे होस् होइन अब मेन खुसी हुन्छ किनभने हामी जति पनि यहाँ बच्चाहरू छ उनीहरूले चाहिँ पहिला हामी यो स्कुल सुरु गर्दाखेरि उनीहरूले कहाँ एबिसी के पनि आउँदैन थियो कि अनि त्यसपछि अहिलेसम्म चाहिँ हाम्रो अगाडि चाहिँ हामीले चाहिँ केही चेन्जहरू देख्दाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा आफ्नो एउटा इन्जोयमेन्ट चाहिँ फिल हुन्छ सुन्नु न तपाईँलाई त सानै उमेरमा काठमाडौँ देख्नुभयो बाहिरी संसारमा नि थुप्रै अवसर हुन्थ्यो होला तपाईँको आफ्नै पेन्टिङको छुट्टै छँदैछ तपाईँलाई के कुराले बाँधेर राखेको यो ठाउँमा यहाँ चाहिन्छ नि तपाईँ हेर्नु न यहाँ हरेक कुरा चाहिन्छ साँच्चीको यहाँ कमी भनेको एउटा शिक्षाको हो अफकोर्स होइन स्वास्थ्य शिक्षा बराबरकै कमी छ अनि इन्फ्रास्ट्रक्चरमा त हामी भर्खर बिगिनिङ फेजमा छौँ अनि यहाँको मान्छे रेडी हुनुभन्दा अगाडि यो मुस्ताङबाट बाटो खोलेर गाउँमा मान्छे टन्नै आइदियो भने सबै एक्सप्लोइटेड हुन्छ धोल्पुको यो छार्का भयो बाँकी 300 दोहरू सबै हामी एकदमै सेल्फ सस्टेनको रूपमा बाँकी दुनियाँसँग कम्प्लिटली कट अफ भएर बसेको थिएँ कि आफ्नो तालले अब यसरी नै हामी बस्छौँ भनेर मिलेन होइन अब चेन्ज हुँदैछ सरकारले पनि बाटो बनाउँदैछ जोड्दैछ हरेक कुरा ग्लोबलाइजेसनभित्र हामी छिर्नेवाला छौँ भने त्यो बराबरको हरेक कुरामा हामी रेडी पनि हुनु पऱ्यो नत्र हामी सधैँभरि त्यो जुन एकदमै अन्य अत्याचार हुने सब्जेक्टमा पढ्छौँ कि गाउँ त्यो 100% पढ्ने कोही न कसैले गर्नु पर्थ्यो नत्र त्यो सरकारको सहयोगको भरमा मात्र होइन त्यसमा मात्र बस्यो भने हाम्रो सायद हुँदैन धेरै कुराहरू सोचेको जस्तो देख्दैछ नि तपाईँको अहिले मुस्ताङसँग हाम्रो यो बाटो जोड्नलाई 10 किलोमिटर मात्र बाँकी हो त्यो पनि अलिकति यो हाम्रो माथिल्लो यो ब्युरोक्रेटिक लेभलमा अलिकति हाम्रो पहुँच पुगेन अलिकति कुराहरू पुगेन नत्र यो त एक न एक दिन त बन्छ त्यो भन्ने बित्तिकै त काठमाडौँ भरे तपाईँ यहाँ फ्लड नै आउँछ हेर्नु हाम्रै केटाहरू यो हाई एल्टिट्युडमा जानु छ टिकटक बनाउनु छ भनेर त्यत्तिकै आउँछ हेर्नलाई होइन त्योभन्दा अगाडि यहाँको मान्छेको मेन्टली यताको मान्छे रेडी भएन भने चेतनाको हिसाबले अनि एक्सप्लोइट हुन्छ जस्तो लाग्छ मलाई र अर्को कुरो मौका त यहाँको मान्छेले डिमान्डै गर्दैन नि तपाईँको यहाँ हुन्छ नि नुहाउन पाएको छैन लुगाको कलर एकदम छिटो जाँदो रहेछ तातो लाउन पाएको छैन खाना थरीको पाएको छैन मलाई त अमेरिकानो जस्तो एस्प्रेसो जस्तो खाना नपाएको हप्ता दिन भयो भनेर त्यस्तो डिमान्डै दिमागमा राखेको छैन कि बिस्तारै त्यो पनि बुझ्छ नि बिस्तारै हुन्छ नि त्यो ग्रिडी मान्छेको त्यो बढ्छ हुन्छ नि परिवर्तनको लागि त्यो चाहना बढी बढ्छ अनि त्यो बराबरको आफ्नो क्षमता पुगेको छैन भने त एक्सप्लोइट त हुन्छ नि लास्टमा एकतर्फबाट हेर्दाखेरि यो गाउँको मान्छे रेडी छैन अनि
यो छुट्टै हुन्छ नि लाइफस्टाइल उनीहरूमाथि इम्पोज भइरहेको जस्तो पनि देखेकै हुन्छ नि यो विकास हरेक कुरा अब यसलाई चाहिँदैन भन्न त मिल्दैन अफकोर्स चाहिन्छ तर त्यो बराबर उनीहरूको हरेक चेतना पनि बराबरको तयारी हुनु पर्यो होस्टेल चाहिँ खास हामीले यो सेटअप मेन चाहिँ एउटा यो छेउको हाम्रो गाउँको अब यो सराउन्डिङ भिलेजेसहरू छ नजिकैको स्कुलमा डेली कम्युटिङ चाहिँ एकदमै सम्भवै छैन तिनीहरूको लागि र अर्को चाहिँ यहाँको गाउँको हरेक घरको चाहिँ पशु छ क्या त्यो नमेट्नै हो यिनीहरू अनि जुलाईदेखि लगभग अगस्तसम्म 2-3 महिना तपाईँको यो मोलापास भन्छ लगभग दिनभरि लाग्ने डाँडा पछाडि जान्छ अनि परिवार घरमा कोही हेर्न नहुने रहेछ बच्चाले जसको घरमा मान्छे पुग्दैन बच्चाले हेर्नलाई अनि त्यसको बच्चा चाहिँ यहाँ ल्याएर राख्ने हो हिउँदो पनि ठ्याक्कै यो गाउँमा सायद अक्टोबर नोभेम्बर पछि एकजना घरबाट पनि धुवा निस्किन्छ सबै विन्टर पास्चरमा जान्छ हाम्रो यो पास्चर चाहिँ सिजनली हुन्छ समरमा अलि एकदम अग्लो ठाउँमा 5000 भन्दा माथिको त्यसमा जानु पर्यो हिउँदोमा चाहिँ जहाँ अलिकति जाङहरू भरि छ बुसहरू हिउँले घाँस सेक्दा पनि त्यो जाङहरू बस्छ नि त्यस्तो खालको ठाउँ अनि अलि हावा कम लाग्ने ठाउँमा चाहिँ जान्छ मा यस्तो थियो यो 2024 मा ठ्याक्कै 10 वर्ष गोठ जस्तै रहेछ त्यो बेलामा त कस्तो लाग्छ तपाईँलाई यो बाटो यो बनेको यात्रा धेरै राम्रो हो नि तपाईँ यो हुँदाखेरि आउनुभयो नि त यो ठाउँमा यो हुँदाखेरि मैले यो कोठाभित्र 3-4 वर्ष सुतेँ होला मनको एउटा कुनामा चित्रकार बन्ने सपना भरभराउँदछ तर क्यानभास रित्तो छ छिरिङलाई स्कुल कसैको जिम्मा लगाएर फेरि रङहरूसँग खेल्न मन छ तर सकेका छैनन् कोही आइदियो भने मलाई सजिलो हुन्थ्यो कि अलिकति तपाईँको मन चाहिँ उता पेन्टिङमै छ अझै मलाई त्यहाँ गर्न पाएन नि 10 वर्ष काम गरेर 10 वर्षपछि आफ्नोमा लाग्छु भन्ने सोचेँ मैले 10 वर्षमा स्कुल एकदम बलियो हुन्छ एकदम गाउँलेले बुझ्छ आफैले सञ्चालन गर्छ कहाँबाट जुटाएर अनि म चाहिँ बल्ल आफ्नो केरियरतिर आफ्नो पेन्टिङतिर लाग्छु बरु म हुन्छ नि त्यो गर्छु भनेको 10 वर्ष गयो हाम्रो 2024 मा छोड्यो भने ल्याप्पै जिरोमा जाँदै रहेछ अब कहिले लाग्न पाएन मान्छे पाएन मलाई अलि सक्षम मान्छे चाहियो पर्सनली म जहाँ पुग्नु पर्थ्यो त्यहाँ म पुगेन जस्तै लाग्छ पर्सनली आफ्नो लागि तर गाउँको लागि चाहिँ गरेछु होइन समाजको लागि गरे ठिक छ तर पेन्टिङमा चाहिँ अलि ठुलो नै रहर थियो अझै छ त्यो युरोपमा जाँदाखेरि त्यो मेरो लागि एउटा कल्चरल टुर थियो त्यही पेन्टिङकै लागि गएको हेर्नलाई कुनै पनि त्यो ग्यालेरीहरू म्युजियम्सहरू छोडेन मैले आफ्नै लगानी गरेर गएँ जस त्यहाँबाट चाहिँ आँखा चाहिँ खुलायो एकाडेमिकली जान पाउनेहरूले चाहिँ त्यो कलेजमा सिकाउँथ्यो होला पेन्टिङको त्यो हिस्ट्री मैले चाहिँ त्यो लाइफ पेन्टिङ देखेर चाहिँ बुझेँ यो प्रिन्टहरू हो सबै ए ओरिजिनल होइन ओरिजिनल एउटा पनि बाँकी रहँदैन मैले चाहिँ यसमा एउटा यो हाम्रो टिबेटन लोकल स्टाइल हो यो बादलहरू लेख्ने चाहिँ सँगै अलि रियलिस्टिकसँग मर्च गरेर केही हुन्छ कि भनेर स्टडी गरेको यो चिन्छ होला नि तपाईँ छिन्दै अनि मैले यो अलिक सस्तोमा दिएँ उसलाई अनि सहयोग गर्नु पऱ्यो भनेर यहाँ हाम्रो अहिले एउटा पावर अहिले जुन चलेछ बत्ती
त्यहाँबाट सहयोग पाएँ अनि वर्षपछि एउटा टिचरको स्यालेरी चाहिँ उहाँबाट दिन्छ पेन्टिङबाटै कनेक्सन भयो प्रयास मान्छेहरूसँग यो चाहिँ पुरानो हो म पहिला जाँदाखेरि लेखिसकेको थिएँ प्रयास उता युरोपतिर मैले एक्जिबिसनकै लागि जानुभयो एकचोटि दुईचोटि गएँ यो चाहिँ चाइनाको बोर्डर मार्केटबाट फर्केर आउँदाखेरि अनि मोटरसाइकल पनि आयो याकमा यो चाइनिज लेखेकोहरू आयो सामान लिएर अहिले बुवा चाहिँ कलाकार थियो क्या हाम्रो आर्टिस्ट लोकल त्यो थियो थाङ्गा आर्टिस्ट थियो त्यहाँबाट सानैदेखि चाहिँ त्यसले हो सानैदेखि अलिकति कलरफुल देख्ने भनेको उहाँकै कलरहरू उहाँको आर्टवर्कहरू त्यसरी इन्सपायर भएको रहेछ गुम्बामा जाँदाखेरि त्यो विशेष छुट्टै हामीलाई पेन्टिङ सिकाएन नि आफैले सेल्फ ट्रेन्ड हो पुरै आफ्नो त्यो प्यासनलाई मैले छोडेन सानो हुँदेखि घरमा को हुनुहुन्छ नि तपाईँको घरमा म चाहिँ उता तिन्जेमा जोइमा गएँ उतै विवाह भयो मेरो मेरो परिवार तिन्जेमा छ हजुर बुढीको घरमा गएँ म ए त्यस्तो चलन हुन्छ यता मजाले तपाईँको घर तिन्जे म तिन्जेमा काम गर्ने क्रममा भेटेँ क्या त्यहाँ ए बुढीलाई तिन्जे पढाउने क्रममा सासु आमा अनि वाइफ अनि दुईटा बच्चा छ ए कत्रो एउटा भर्खर 2 वर्षको भयो एउटा चाहिँ 10 वर्षको होला कक्षा 5 मा पर्छ गाउँमै उतै तिन्जे अनि हजुरको श्रीमतीले के काम गर्नुहुन्छ त्यही खेतको काम गर्ने हो अनि हल्का त्यो बाख्रा बेराहरू छ गाईहरू छ उता चाहिँ गाई पनि पाल्छ गाईहरू छ यहाँ हरेक कुरा ढिलो गएको जस्तो देख्छ हाम्रो मन उकुस मुकुस हुँदैन के गरौँ जस्तो रेस्टलेस हुँदैन किनभने गर्नुलाई अप्सनै छैन त्यो थाहा हुन्छ अनि रिल्याक्स उपल्लो डोल्पाका नीला आकाश र तरेली पहाडहरू घुम्न जानेहरूलाई 2-4 दिन रमाइलो लाग्छन् वर्षभरिको यहाँको जिन्दगी बाँच्न सजिलो छैन त्यसैले यहाँ स्कुल पढाउने शिक्षकहरू पाउने गाह्रो हुन्छ काठमाडौँमै जन्मे हुर्केका सन्दीप भने अपवाद भएका छन् कुनै दिन फोक्सुन्डो ताल घुम्न आएका सन्दीपलाई डोल्पाली मायाले यतै बाँधेर राखेको छ कुचा कतिवटा दुईटा पुरै है कतै माथि छ ओ त्यसलाई औ त्यो टिप्न सक्दैन तिमी सबै ल हो उतै माथि उतै बक्स लाइफै यही बित भन्ने हो त्यस्तो सोचिसक्नु भयो त्यस्तो सोच्छ के कुराले त्यस्तो भयो यति छुट्टै हाई फिल हुन्छ क्या लाइफको बजारसँग बस्यो यसो घुम्यो यताउता अनि कोजी ठाउँ छ तपाईँ डोल्पा आएको कति वर्ष भयो पहिलोचोटि डोल्पा आएको फर्स्ट टाइम त म हजुरको 21 मा आएको थिएँ त्यो बेलामा चाहिँ धोबाट उता नुमाला गएर फोक्सोन पढाउन नै आउनुभयो होइन घुम्न गएर फोक्सोन घुम्न गयो घुम्न आउनुभयो त्यहाँ चाहिँ धोबाट यस्तो नुमाला हुँदै त्यहाँ गयो अनि त्यहाँ गएपछि त्यहाँ ठ्याक्कै धोमा स्कुल देखेँ त्यसपछि त्यो एउटाले तानिहाल्यो मलाई घुम्न आउँदैखेरि तपाईँ यहाँको स्कुल देखेर तानिनु हजुर हजुर एकदम कन्टेन्ट छु क्या म लाइक आइएम डन भने जस्तो अब योभन्दा बरु मलाई केही चाहिँदैन भने जस्तो थिएँ पहिला चाहिँ के गर्छु जिन्दगीमा भन्ने थियो के चाहिन्छ भन्ने थियो सपना के थियो तपाईँको फिल्म मेकरै भन्ने एकदमै इच्छा थियो पछि यतिकै अब इन्ट्रेस्ट हराउँदै गयो भनौँ न तपाईँको बारेमा भनौँ न तपाईँको पास्ट तपाईँ कसरी हुर्किनु भयो अनि कुन बाटोले तपाईँलाई यहाँ डोल्पासम्म लिएर आयो हुर्किन त अब काठमाडौँमै हुर्केँ अझैदेखि त्यही पढेँ त्यही गरेँ त्यही त छ त्यहाँ अलिकति एकदम सफोकेट हुने क्या म अब मान्छेदेखि सफोकेट हुने त्यो सिचुएसन इन्भाइरोमेन्ट सबै सफोकेट हुने अनि अब यहाँ आउँदा चाहिँ सोल प्लेस जस्तो होइन यो चाहिँ फेसबुकमा एड देखेँ मैले अनि त्यहाँबाट सिधै अप्लाई गरेर आइहालेँ अनि त्यो डिसिजन गर्न सजिलो भयो यत्तिकै भने जस्तो अप्लाई गरेँ आएँ भन्ने भयो कि घरमा अलिक गाह्रो भयो सम्झनालाई मेरो ठ्याक्कै त्यो पास चाहिँ ट्रेडिसनल करियर लिने चाहिँ मेरो होइन भनेर चाहिँ त्यो एउटा अहिले चाहिँ अलिअलि बुझ्नुहुन्छ यो ठाउँ के फरक के नौलो लाग्यो सुरुमा आउँदा त्यो माया हुन्छ क्या मान्छेहरूको तब अब गाउँमा गयो सटर चिया खायो उनीहरूसँग अब म गयो भने उनीहरूसँग छैन भने मलाई के भन्छ पकाएर दिन्छ क्या उहाँहरूले त्यो कसरी एक्सप्लेन गरौँ म त्यो छुट्टै छ क्या मनै छुट्टै छ क्या लाइक प्योर फर्म भन्छ नि हार्टको प्योर फर्म त्यही
अनि बच्चासँग एकदमै रमाइलो भन्ने के छ अति नै अब त्यो मलाई त्यो शब्दमा भन्न आउँदैन है लाइक एकदम कन्टेन्ट छु कि फुल छु कि मलाई एक्स्ट्रा केही पनि चाहिँदैन लाइफदेखि अब जिन्दगी नथिङ टु एक्सपोर्ट पूर्ण छ एकदम पूर्ण छ एकदमै पूर्ण छ टचवुड And did you guys select your captain? Please choose a number. 21. 21, okay. Ancestors. Ancestors भनेको हाम्रो पुर्खाहरू है Ancestors. ANCSTR. Sorry, that's the wrong answer. I'm sorry. Anyone in the audience? म चाहिँ बच्चाहरूबाट धेरै नै ग्रो भएको छु जस्तो फिल हुन्छ क्या मलाई चाहिँ जस्तो एउटा पर्पोज दिएछ क्या मलाई लाइफको पर्पोज दिएछ क्या बच्चाहरूले यहाँको बच्चाहरू यस्तो रेजिलियन्ट छ यस्तो विन्टरमा कसरी बस्छ गर्छ है यहाँ पढ्न आउँछ त्यसपछि फेरि गोठमा गयो काम गऱ्यो यस्तो काम हुन्छ कि यस्तो काम हुन्छ बिहानैदेखि गऱ्यो त्यो रेजिलियन्सले नि तान्ने क्या ह्युमन यसरी त सर्भाइभ गरिरहेछ होइन अनि त्यो रेजिलियन्स सँगसँगै मान्छे अझ जति के भन्छ त्यो दुःख पाए त्यति टफ हुनुपर्ने हो नि त तर काइन्ड छ क्या झन् काइन्ड छ क्या अनि त्यो पार्ट झनै दामी लाग्ने त्यो त कहिले तारा हेऱ्यो अस्ति झ्याप्प तारा लागेको थियो माथि टोलायो आफू कति सानो छु भनेर ठ्याक्करकै थाहा पायो होइन अवसर छ नि तारालाई हेर्दैन छार्का स्कुलमा भेटिन् सोनाम भुटी नर्सरीलाई पढाउँदै गरेकी यही गाउँकी सोनाम बुबा बितेपछि मित बुबाको सहयोगमा काठमाडौँ पढिन् 11-12 पढ्ने खर्च थिएन छिरिङले सोनामलाई शर्त राखे तिमीलाई स्कुलले पढाइदिन्छ पढाइसकेर यही स्कुलमा पढाउन आउनुपर्छ अनि तपाईँ काठमाडौँ पढेको मान्छे उहाँ काठमाडौँतिर हुने पढाइ त्यहाँ बच्चाहरूले पाउने सुविधा र आफ्नो गाउँको बच्चाहरूले पाउने सुविधा चाहिँ के फरक लाग्यो यहाँको बच्चाले चाहिँ इम्पोर्टेन्स बुझ्छ नि पहिला देखेको हुँदैन कापी कलम देख्यो भने यो के हो मिस भनेर एकदमै मक्क भएर अब नाचाते है फेरि पाउँदैन भन्यो भने ए हो र भनेर एकदमै अब जतन गरेर राख्छ अनि पढाउने तरिका पढाइमा चाहिँ स्कुलहरूमा चाहिँ के फरक यहाँ चाहिँ सबभन्दा मेन कुरा चाहिँ त्यही हो टिचर आउने मान्दैन अब यहाँकै त पढेको लेखेको अब फर्स्ट जेनेरेसन नै हामी हो पढाइ पाउने नै हामी हो हामीभन्दा अगाडिकोलाई त पाएको पनि छैन पढेर ठुलै भएको त्यस्तो देखेको छैन नि त कति क्लासमा पढ्छ ऊ त नर्सरी हो भर्खर तपाईँले कुनलाई पढाउनुहुन्छ मैले इसिडी नर्सरी एलकेजी युकेजी त्यही त टिचर पाउँदैन अनि 3टै क्लास मैले ह्यान्डल गर्न परिरहेछ अनि अरूलाई हायर गर्यो भने पनि अब धेरै हाइट छ नि त अनि टिचरहरू आउन मान्दैन अनि तलको टिचरहरूले अब जति नै ठुलो स्यालेरी बढाएर दियो भने नि यो वर्ष टिक्ला अर्को वर्ष आउन मान्दैन प्राय यहाँ छार्काको मान्छेहरूले चाहिँ बाख्रा पालन गर्छन् किन अरू ठाउँमा त यार्सा पाउँछ नि त छार्कामा चाहिँ पाउँदैन त्यसैले बेलुका बाख्रा पालनको गोठमा जाने दिउँसो आएर पढाउने अहिले मम्मी चाहिँ फेरि यार्सा टिप्दैछ उता अर्काको डाँडामा धोको डाँडामा बेलुका चाहिँ साथी गर्न सघाउन जानु पर्यो खोर भत्किन्छ कहिले काहीँ गाह्रो हुन्छ कति टाढा हो त्यो ठाउँ चाहिँ कहाँ छ तपाईँहरूको बाख्रा यता यो साइड छ नि हाम्रो यो यतापट्टि खेत छ नि त्यो साइडको भित्रबाट जानुपर्छ कति बेर लाग्छ यहाँबाट मेरो त झन् सबभन्दा नजिक हो 1 घन्टा 30 मिनट त मजाले लाग्छ हिँडेर तपाईँ गएर काम भ्याएर फेरि फर्किनुहुन्छ म बेलुका जान्छु अनि बेलुका गएर साथी सघाएर हाल्न साथी गरेर फेरि बिहान म त्यहाँबाट हिँडेर आएर अनि घरमा गएर अलिकति कामहरू छ भने गरेर यता आएर अनि काम कति धेरै काम गर्ने त काम प्याक हुन्छ बिहान बेलुका दुइटै बेलुका राति गोठमै बस्ने बेलुका गोठमै बस्ने उता सोनामलाई भ्याइ नभ्याइ हुन्छ आमा अर्को गाउँमा यार्सा टिप्न गएकी छिन् स्कुल सक्ने बित्तिकै सोनामलाई 2 घन्टा टाढाको गोठमा बाख्रा हेर्न जानुपर्छ अनि भोलि बिहानै हतार स्कुल पढाउन आइपुग्नुपर्छ आजकल सोनामको दैनिकी यस्तै छ स्कुल सकिएपछि हामी पनि सोनामकै पछि लाग्यौँ के को दुध हो
बाख्राको दुध खाने बाख्राको है यहाँ? बाख्राको अनि यसको पनि हुन्छ। मलाई त्यो के भन्छ चाहिँ थाहा छैन, हाम्रोबाट चाहिँ ढी भन्छ, याकको बुढी हुन्छ नि हो, त्यसको दुध पनि हुन्छ। हाम्रो चौरी गाई नै छैन, हेर्ने मान्छे केटा चाहिन्छ नि त फेरि। अनि घरमा ड्याडी यताउता दाई कोही नभएको हुनाले छैन। तपाईँ जेठी छोरी हो? एक्लै छोरी, छोरा 3 जना छ। एउटा चाहिँ मेरो आफ्नै जाउले छ, ट्विन्स, अनि एउटा दाई छ, एउटा भाइ भइहाल्यो। जेठो दाई त त्यो फोटोमा भएको वाला चाहिँ हो, आँखा झिम्काइ छ नि। त्यो लामा? लामामै हो। ट्विन्स भाइ पनि लामामै छ। अनि अर्को भाइ यतै भइहाल्यो, ड्याडी हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। अनि माथिको चाहिँ त्यो हाम्रो फ्यामिली फोटो, मम्मी, हामी 3 जना अनि दाई। लामा दाई चाहिँ कता हुनुहुन्छ त अहिले? अहिले त इन्डियामा पढिरहनु भएछ, के वनरासी के भन्दो रहेछ त। अनि मेरो आफ्नै ट्विन्सवाला चाहिँ काठमाडौँमै छ, फार्पिङमै लामामा पढिरहेछ। मेरो ड्याडी चाहिँ फोटोमा चाहिँ यहाँ छ, तर मेरो ड्याडी चाहिँ पहिला ठुलो मान्छे थियो भन्छ, यहाँ गाउँकै ठुलो त्यो क्या कामहरू गर्नेवाला। अनि पछि चाहिँ त्यही भयो, हामी सानो 4-5 वर्षको बेलामा। अनि त्यो यहाँमा के यस्तै चुनाव चलिरहेको रहेछ नि त, अनि ड्याडी भोटको लागि माथि तल जानुभयो जस्तो छ। अनि पछि त पोखरा बेनी उतातिर कहाँ बित्यो, के भएर बितेको थाहा छैन। हुनु चाहिँ सुसाइड गरेको भन्दो रहेछ। त्यो पछि चाहिँ बिस्तारै, हामी सानै थियो, हामी त कति सानो सानो थियो, भर्खर 4-5 वर्षको त्यस्तै थियो। अनि पछि अनि जे भए पनि पढाउनु पर्छ भनेर अनि काठमाडौँ लगियो। अनि काठमाडौँमै पढेर अहिले अब यत्रो 14-15 वर्ष बितिसक्यो। च्यापी हुन्न है, कस्तो पुरानो छ है हाम्रो घर। पुरानो लागेन तपाईँहरूलाई? माथि कालो कालो। अनि यो चुलो चाहिँ? यो त उता चाइनाबाट ल्याएको, सबै चाइनाबाटै हुन्थ्यो। हाम्रो अब भाषा पनि त्यही मिल्ने, सबै त्यहाँ मिल्ने, सबै त्यही हुन्थ्यो। अब अहिले चाहिँ यता मुस्ताङबाट बाटो आइरहेछ, अनि ठिक छ, नजिक पनि भएको छ। नभए पहिला हामी गाउँ आउन त लाग्थ्यो त्यस्तै 1 हप्ता त मजाले लाग्थ्यो काठमाडौँबाट गाउँ पुग्न। हिँडेर 3 दिन, गाडीमा 2-3 दिन गर्दै झन् दुनैबाट आयो भने त मजाले लाग्छ, 12-13 दिनै लाग्छ। तपाईँलाई त सहरबाट गाउँ आउँदा कस्तो लाग्छ नि? तातो ठाउँमा बस्नै सक्दैन म त, एकदमै गाह्रो हुँदो रहेछ। खै सानोमा होस्टेलमा हुँदाखेरि स्कुलमा खै कसरी बस्यो, स्कुलमा त एकदमै रमाइलो हुन्थ्यो। मेरो स्कुल चाहिँ ठुलो पनि थियो, अनि बाहिर धेरै जान नपाउने, स्कुलमै हुर्केँ नि त। अनि अचानक 11-12मा कलेज पढ्न जाऊ, गाडीमा चढ भन्दाखेरि त कस्तो गाह्रो हुने रहेछ। अनि त्यहाँदेखि सिधै 12 सकाएर जसो तसो गरेर यता आइहालेँ। रेनकोट चाहिँ लानु पर्ला, पानी डेन्जर पऱ्यो भने फेरि राति खोर भत्क्यो भने त्यो यो गर्नुपर्छ कि। त्यो झोलामा चाहिँ कुन चाहिँ बुक छ? त्यही लाइसेन्सको बुक छ, बेलुका कहिले कहिले पढ्न पायो भने पढ्छु, त्यही हो। ल्याटिन भाषामा सोसियसको अर्थ के हुन्छ अरे? सहयोग थियो जस्तो लाग्यो एन्सर। ल म त पास नगर्ने रहेछ है। तपाईँले 11-12मा के पढ्नु भएको? मैले एजुकेसनै पढेको। एजुकेसनै हो। फर्स्टमा चाहिँ नर्सिङ पढ्ने कुरा भयो, अनि मेरो चाहिँ ठ्याक्कै 41मा आयो कि। अनि त्यो 40वटै सिट छ, अनि मेरो 41मा छ। अनि कसले छोड्छ त है, अनि पढ्न पाएन। अनि पछि सर सामडुप सरसँग कुरा भयो, अनि उहाँले टिभी पढ्ने भए हामी पढाउँछौँ, अनि पछि आएर गाउँमै काम गर न त भन्नुभयो। अब मलाई त्यही ठिक लाग्यो हुन्छ भनेर अनि 12 चाहिँ पढेँ। उहाँहरूले पढाउनु भयो स्कुलबाटै? अनि अहिले आएर यहाँ काम गरेको ठ्याक्कै 2 वर्ष भयो। अहिले चाहिँ ठ्याक्कै ब्याचलर फर्स्ट इयर अनि त्यस्तै भयो। अब जाँच दिन फेरि जाने फर्स्ट इयरको? जाँच त अब मेरो छुट्टी सक्यो ला, यसपालि त छिट्टो रहेछ नि, अब इक्जाम सुरु हुन आँटिसक्यो, आऊ भन्दो रहेछ। म कसरी छोडेर आउनु, एक्लै पनि जान सक्दैन, कति टाढा छ। अनि म त बरु ब्याक लागोस्, अर्को वर्ष म काम गर्न आउँदिनँ, अनि म तलै इक्जाम दिएर बस्छु भनेको। त्यस भए जाऊँ है। हुन्छ।
कहाँबाट आएको खोला यो माथि छ यो त चाङबु भनेको चाहिँ खोला ठुलो भयो चाङजुङ भनेको चाहिँ खोला सानो यो सानो त्यो ठुलो ए कान्ति बेतो के ओइ चिराको थिए ए मजाको थुक इन्डो आज फ्राइडे हो नि त नुहाई धुवाई खेल्ने सबै चलिरहेछ टोङ दो ए सु 이 제 강래 여보세요. 가나 대. 마마 거 주 여보세요. 레나 두 죽거이. 분치링 티라 주 분치래 여보세요 죽거이. 아우. 나 동도인 동. के भन्छन् कहाँ जान आँटेको रे के गोठमा जान आँटेको भनेको के ए त्यो मसँग बोल्नेहरू सबै मेरो बच्चाहरू हो स्कुल पढ्न चाहिँ सबै जान्छन् सबैजना अहिले त सबैले पठाएको छ हाम्रै पालामा पनि पठाउँदैन थियो पढेर के काम भनेर अहिले त सब पठाउँछ सानो बोल्न सक्ने नसक्ने सबै पठाउँछ बिस्तारै जाउँ म छिटो गइरहेछ हो हामी त हिँड्न सक्दैन नि ए म ढिलो गएको जस्तो फिल भइरहेछ कि हामीलाई जस्तो आशा हुँदो रहेछ पढ्न काठमाडौँ गएपछि हजुर अनि गाउँ आउने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन त्यो एकचोटि भुइँचालो आएको थियो त त्यतिखेर म 4 क्लासमा थियो अनि त्यतिखेर आएँ त्योभन्दा अगाडि त कहिले आएन कति वर्षसम्म आउनु भएन नर्सरी अनि केजी 1 2 3 6-7 वर्षसम्म आएन रहेछ अनि आमा भेटेन त्यो बेलामा मम्मी एकचोटि चाहिँ काठमाडौँ आउनुभयो 1 क्लास हुँदाखेरि अनि त्यसपछि त आएन पछिसम्म आएन अनि काठमाडौँ बसेको मान्छे त्यत्रो वर्षसम्म हजुर यो गाउँमा हिँड्ने बानी चाहिँ फेरि कसरी लाग्यो त तपाईँलाई त्यहाँतिर त कम्प्लेन गर्ने ठाउँ छ नि त अब यो भएन त्यो साथीहरू सबैजना त्यस्तै हुन्छ तर यहाँ त म एक्लैले सक्दिनँ भन्दा त मिलेन नि त सबैजना गरिरहेको हुन्छ अनि आफू पनि बानी पर्ने रहेछ यताबाट जानुपर्छ हामी म पनि फर्किनु पर्यो नि यो खोलामा बाढी आयो भने चाहिँ कुन बाटो हिँड्ने नि त्यो टाइममा हामी यहाँ जानु पर्दैन यो गोठमा यहाँ छार्कामा चाहिँ अब बाख्रा पालन नै सबैभन्दा यो धेरै अब अगाडिको काम भए पछाडि गोठ महिनामा सरिरहेको छ डोल्पामा चाहिँ छार्का सबभन्दा ठुलो गाउँ पर्यो नि त अनि हाम्रो गाउँ झुप्प भयो भने नि डाँडा काँडा यति धेरै छ कि जति पनि जान मिल्छ अनि सर्छौँ हामी एक महिनामा अहिले यहाँ पछि फेरि त्यहाँ पछि त्यहाँ 1 वर्षमा 11-12 चोटि सर्छ अब हामी यही आउने थर्सडेमा सर्नुपर्छ कहाँ जाने अनि सरेर हाम्रो यहाँ सबै त्यो टिबेटन भाषा बोल्छ नि त अनि स्यो पारा भन्छ कि डाइस हुन्छ नि स्यो गर्छ अनि जसको धेरै आउँछ उसले राम्रो गोठ पाउँछ जसको थोरै आउँछ उसलाई अब अनि त्यो बाँकीवाला गोठहरू पाउँछ चिठा जस्तो त्यो पनि फेरि घरको छोराले मात्र गर्ने रहेछ क्या अब हाम्रो गोठ सर्दाखेरि मेरो भाइको नाम लिने अनि पारा गर्ने धेरै आयो भने अनि अब कुन गोठमा जाने भनेर धेरै अप्सन पाउँछ कि अनि तपाईँहरूको यसपालि चाहिँ धेरै नम्बर आएको गोठ हो कि थोरै नम्बर आएको खोइ मलाई चाहिँ धेरै राम्रो लागेन भिड छ नि त अब यस्तोमा चढाउनु जानुपर्छ बाख्रा अनि कति गाह्रो हुन्छ आफू फस्छ बिचमा अनि बाख्राको बच्चा आउन मान्दैन यस्तो गाह्रो अस्ति एक दिन म र हजुरआमा चढाउन गएको बाख्रा अनि त्यो दिन त धेरै दुःख भएर हजुरआमा झन्डैले मरेको के अनि पानी हुँदैन है अनि पछि बेलुका हामी फिर्ता आउँदाखेरि त उहाँ त मुख सबै सुकेर यस्तो दुःख भएर म त के गर्ने भएर नि अब टावर पनि छैन अनि नेट पनि छैन अनि हाम्रो त त्यही ओकेटोके युज गर्छ नि त अनि सबैले अब जसले अन गरेछ सबैले सुन्यो होला अनि म त ओकेटोकेमा रुइदिएको के मर्न आँट्यो पानी ल्याएर आऊ भनेर अनि गाउँलेहरू फेरि दयालु छ नि त अनि कुदी आएछ फेरि बिचरा हामी त्यो टुप्पो त्यहाँ पुग्नुपर्छ त्यहाँबाट नि माथि पुग्नुपर्छ यहाँ त हामी आधा पनि पुगेको छैन पोहोर साल छ नि पोहोर साल चाहिँ नि हाम्रो गाउँमा कस्तो नराम्रो घटना घट्यो कि यो हाम्रो पानी आउने ठाउँ है खोलाको कुलो यो कुलोमा चाहिँ के भयो भन्दाखेरि
माथिबाट ऊ त्यस्तो आएर के दुईजना दिदीलाई च्यापेर दुईजना दिदी नै बित्नु भयो के त्यसैले यसपालि हाम्रो उतापट्टि खेतमा त्यस्तो केही काम छैन अब फुलै भत्क्यो त बनाइदिएन त सरकारले अनि छैन एउटा चाहिँ भर्खर पे गर्नु भएको थियो अनि अर्को त मेरै साथीकै मम्मी पर्यो अब अहिले घर जति सबै उसले सम्हालेर बसिरहेछ अनि उसले पढ्न पाएन तपाईँलाई त सास फेर्ने फुर्सद नै हुन्न रहेछ है बिजी हुन्छ धेरै अनि कहिले उता अब अरू टिचरहरू 4 बजेपछि आनन्दले बसेको देख्छ नि त अनि म पनि अर्को वर्ष अर्को ठाउँमा गएर गर्छु जस्तो हुन्छ कि छोड्छु म गर्दिनँ भने नि विचार फेरि मम्मीले गर्न पर्यो त्यही त अनि हुँदैन ढुङ्गा फुटाको कि झरेको यो त झरेकै हो माथिबाट आम्मा है बाख्राको बच्चाहरू चकचके हुन्छ नि त अनि यस्तोमा फस्छ कि अनि कसरी जाने अनि यहाँ गइदिन्छ है त्यहाँ के घाँस हुन्छ र यस्तो भयो भने नि मान्छेहरू मक्ख हुन्छ घाँस छ भन्छ किन अरू बेला यति हुँदैन नि त रुखै छैन धेरै सबभन्दा लामो रुख भनेको यति हुन्छ त्यो पनि उता मात्र छ अनि अरू त रुख पनि यत्रो छ अनि यहाँको बच्चाहरूलाई रुख भनेर पढाउनुपर्छ देखेको छैन कस्तो हुन्छ भन्छ कि यो चाहिँ स्याउको यो चाहिँ बनानाको भन्दै देखाउनुपर्छ अनि बुझ्दैन सबै यस्तो त हामीले देखेको छैन अहिलेसम्म भन्छ कि उता काठमाडौँ पढ्न जाँदा कुन बाटो जानुभएको हामी त मुस्ताङकै हो हामी त घोडाहरू लगेर जान्थ्यौँ अनि अहिले घोडामा पनि चढ्दा निन्द्रा लाग्ने क्या त्यो घोडा यसरी हिँडिरहेछ आफूले यहाँ निन्द्रा लागेछ बाङ्ग्यो भने खस्यो अनि नभन्दा यत्तिकै हिँड्दा पनि अनि ठाउँको नाम चाहिँ हामीले फाक्टुकेपा भन्छ भिर मैले रुमाल बान्थ्यो मेरो रुमाल भाइले बान्थ्यो भाइको रुमाल मम्मीले बान्थ्यो अनि हामी यसरी जान्थ्यौँ कि एकजना खस्यो भने अर्कोले समातोस् भनेर त्यतिखेर बाटो आउँछ भन्दाखेरि आफैलाई विश्वास लाग्दैन आउँदैन यस्तो ठाउँ बाटो कसरी आउँछ जस्तो लाग्थ्यो अहिले त अब खोइ 3-4 वर्षमै कस्तो छिटो डेभलप भयो कि बाटो नि आयो ट्र्याक्टर हेर्न पायो जिप पनि आयो यसलाई चाहिँ हामीले कोक्लाङ भन्छ डाँडाको नाम चाहिँ अनि यो भित्र चाहिँ हामीले लायक भन्छ लायक अहिले हामी गइरहेको चाहिँ फिलुङ हो तपाईँले त्यो घाम लागेको जस्तो येल्लो देखिरहेछ हो त्यसको पछाडि जानुपर्छ हामी यहाँ त त्यस्तो जे भए पनि स्मेल कहिले आउँदैन कि तल म त कहिले दुनैमा नागरिक बनाउनु जाँदाखेरि त पोहोर साल त म झन्डैले रोएको अब यहाँबाट दुनै नागरिक बनाउनु जानुपर्छ है अनि एउटा दुईटा के स्पेलिङ साइन मिलेको छैन भने फिर्ता पठाइदिन्छ अनि फेरि यहाँ फिर्ता आयो फेरि सचायो फेरि तल गयो अनि नबुझ्ने मान्छे बिचारा 10-12 दिन बस्छ त्यहाँ ती खर्च उठ्छ नि बुझ्दैन कसैले थाहा नै छैन यो ठाउँको बारेमा के एक्सिडेन्टले मर्ने हो भने नि भनिदिने कोही छैन अनि अब तपाईँहरूले यसरी टिभी बनाउँछ अनि अब चाहिँ अलिक चिन्छ कि जस्तो लाग्छ है यो गाउँ भनेर के जनावर देखिन्छ यहाँ चितुवा त भन्छ नि चितुवा हुन्छ उनीहरू बाख्रा खान आउँछ नि त अनि हामीले अनौठो आवाज निकालेर भगाउनु पर्छ कि नत्र भए चितुवाले चाहिँ रगत चुस्यो फाल्दिन्छ चिलले पनि बाख्रा लान्छ भने हो बाख्राको बच्चा चिलले लान्छ नि उनीहरूलाई टिप्न सजिलो हुने रहेछ कि यति गाह्रो हुन्छ बाख्रा चढाउन खाना पाउँदैन उठेर माथि हेरेको हेरे भनेर बस्छौँ यहाँ एकछिन हामी हुन्छ यता बस्नु हुन्छ नि ल हाम्रो गाउँमा चाहिँ 3टा भगवान छ भन्छ एउटा चाहिँ तपाईँहरू फर्स्टमा आउनु भयो नि उताबाट एउटा त्यहाँ मान्छ एउटा यता मान्छ एउटा चाहिँ हाम्रो स्कुलबाट आउँदाखेरि तपाईँहरू उकालो चढिसके पछाडि छोड्दै गुम्बाको मुनतिरको त्यो 3टा चाहिँ हाम्रो एकदमै अब गाउँलाई प्रोटेक्ट गर्ने भगवानहरू भनेर मान्दो रहेछ अब हाम्रो बाबा धेरै ठुलो मान्छे थियो नि त अनि सबै कुरा पुगेको थियो सबै राम्रो अब फ्यामिली सबै मिलेको कस्तो राम्रो थियो अनि यस्तो रमाइलो थियो कि जिन्दगी पछि त बित्यो भनेर हामीले सुन्यो अनि हामीलाई त अब बितेको त कस्तो हो थाहा छैन नि त अनि 1 वर्ष आउनु भएन 2 वर्ष आउनु भएन अनि हामी त किन आएन भन्थ्यो नि मम्मीले बितिसक्यो भने बितेको चाहिँ कस्तो हो भन्थ्यो कि हराउँछ हो भन्थ्यो हामी अनि फेरि हामी त अब 3-4 जना एउटै उमेरको हामी त 2-3 वर्ष मात्रै ग्याप छ नि त बच्चामा सबैजना बच्चै त हुन्छ नि
अनि पछि बाबा बितेपछि सबै जिम्मेवारी मम्मीकोमा आयो अनि पछि मितबा हुनुहुन्छ नि त हाम्रो दुनैमा चाहिँ मितबा हुनुहुन्छ अनि एकदमै राम्रो मान्छे हुनुहुन्छ अनि उहाँले चाहिँ बच्चा यतिकै राखेर के काम गाउँमा राख्यो भने तिमी जस्तो दुःख पाउने हो अनि पढाउन ल्याऊ भनेरै अनि उहाँले भनेको मानेर हामी काठमाडौँमा मितबासँगै गएर एडमिसन लिएर अनि पढ्यो अनि छुट्दाखेरि चाहिँ अनौठो चाहिँ लाग्यो त्यो अब मम्मी भेट्दैन है अब यो ठाउँ कस्तो हो अनि त्यही हो सानोमा त अब भोटे भाषा मात्र बोल्न आउँछ नेपाली एक थोपो बोल्न आउँदैन अनि उनीहरूले बोलेको केही नबुझ्ने अनि पछि त नेपाली सिकेर आफ्नै भाषा बोलेर खाएर केही आउँदैन आफ्नो भाषा मम्मी भेट्न आउँदाखेरि त अनि सबै बुझिरहेछ तर केही भन्नै आउँदैन कसरी भन्ने अनि मम्मीले फेरि नेपाली बुझ्दैन दुःख त दुःखै छ गाउँमा बेलुका जानै पर्यो गोठ अनि बाख्रा हेर्नै पर्यो अनि बाख्रा छैन भने केही छैन अरूको ठाउँमा पो यार्चा छ यो छ त्यो छ हाम्रो त बाख्रा नै सबैभन्दा यो भयो नि त तर अहिले रमाइलै छ गाउँमा आफ्नो त्यो जिन्दगी देखेर अनि कस्तो दुखी रहेछु म त त्यस्तो चाहिँ सोच आउँदैन है रमाइलो छ त काठमाडौँमा कति गाह्रो छ बस्न के छ तपाईँको सपना अब मेरो अब अरू त के भन्ने म त मम्मीलाई खुसी बनाउन चाहन्छु अब उहाँले यति धेरै दुःख गरेको छ अनि आफ्नो प्यासन फलो गरेर होस् जस उहाँलाई सुख बनाएर अनि राख्ने राम्रोसँग हुन्छ नि राम्रोसँग सुखले पाल्न सकोस् भन्ने चाहिँ मेरो त्यो मात्र छ सपना के हो त्यो सुख भने काठमाडौँमा कति अङ्कल आन्टीहरू देख्छ नि त हामीले यत्तिकै बसिरहन्छ मोबाइलहरू चलाएर यत्तिकै बसिरहन्छ उनीहरू अझै यो पुगेन त्यो पुगेन यस्तो भयो भन्दै भन्छ नि तर यहाँ त कम्प्लेन गर्ने ठाउँ छैन जस्ट म अब रेस्ट गर्छु अब म यो खान्छु भनेर त्यो चाहिँ होस् के छैन हतार जहिले पनि कुदेको छ आज पनि त्यही भोलि पनि त्यही अनि कस्तो लाग्ने क्या बरु अब जे जस्तो भयो भने आनन्दले बस्न पाओस् खान पाओस् अर्काको आमा जस्तै घरमा अब म स्कुलबाट फिर्ता आउँदाखेरि के छ भन्दाखेरि चिया छ छोरी भनेर सँगै खान पाओस् त्यस्तो चाहिँ होस् जस्तो लाग्छ त्योभन्दा बरु बाख्रा बेचिदियो भने अलि यो होला कि जस्तो लाग्छ अनि बिस्तारै अनि त्यो पनि बेच्यो भने के गर्ने नि के खाने नि त फेरि अरू छैन भने नि त आम्दानी छैन तर आफैले गर्न सकिन्छ नि त अब म पनि उहाँ जस्तै भएको भए त अब बिहे गरेर तिमी जाऊ अर्काको घर भन्ने हुन्छ तर म त अब अलि पढेको छु सोच्न सक्छु आफूले के राइट के रङ बुझ्न सक्छु अनि कन्टेन्टहरू बनाएर पनि हाल्न सकियो अनि टिचिङ काम गरेर पनि त अहिले सरकारले कति राम्रो योहरू गरिदिएको छ नि त आफूले नाम निकाल्न सक्यो भने त तलब कति राम्रो छ अनि त्यो काठमाडौँमा जस्तो अब पानीको बत्तीको त्यस्तो बिल त दिनुपर्ने छैन नि त आफ्नै गाउँठाउँमा आनन्दले बस्न पाइयो सबैजना त्यो बिजी भएको यताउता देख्यो भने मैले आमालाई आमा आज आनन्द गरौँ न भोलि मर्न पनि त सक्छ आज यस्तो गरौँ न भन्यो भने त्यसले त्यस्तो गरेर त्यस्तो गर्छ हामी यसरी बसेर हुन्छ भन्छ क्या अब छार्काको मान्छेहरू त यति बिजी छ नि म त अचम्म लाग्छ यति बिजी छ तर छैन के चेन्ज केही छैन अनि त्यत्तिकै मर्छ उनीहरू तपाईँको प्यासन फलो गर्ने भन्नुभयो नि के हो तपाईँको प्यासन चाहिँ टिचिङै गर्न मन छ तर एकदमै अवेर तरिकाले के त्यो कुनै बेला त त्यो शिक्षालाई नै शिक्षा चाहिने हुँदो रहेछ क्या त्यो बुकमै कस्तो ग्रुप भएको केटीलाई चाहिँ अनि अग्ली भनेर लेखिदिएको हुन्छ अर्कोलाई चाहिँ राम्री अनि त्यो बच्चाले पनि त्यही त सिक्छन् होइन जो छिटिक्क परेको छ त्यो चाहिँ यो चाहिँ राम्री हो अनि उनीहरूमा सानैदेखि इन्सेक्युरिटिज आउँछ कसले दिने होला है शिक्षालाई शिक्षा चाहिँ खै अब तपाईँ हामी जस्तै मान्छे त होला नि त्यही हो मलाई चाहिँ अवेर गराउनु मन छ अनि घुम्न मन छ अनि एउटा त त्यही हो म त भने नि नभने नि तपाईँको भिडियोहरू कति हेर्छ नि त अनि म त तपाईँ जस्तै गरेर कन्टेन्ट बनाउनु पाएको भए नि हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो कि मलाई चाहिँ अनि त्यही हो दिस इज द भ्यू गाइस छोटो नेता छ अनि यहाँ चाहिँ हाम्रो गाउँ छ अनि हाम्रो स्कुल चाहिँ यो भित्र छ हेर्नु न हिउँ परेर सबै घरहरू यस्तो Meet a country boy who is very hardworking and what? I'm going to next pasture. यहाँ अगाडि अर्को एउटा गोठ छ त्यसको नाम चाहिँ सुम्बुतेर हो हाम्रो गोठको नाम चाहिँ भुको हो उताबाट आउने पानी चाहिँ सेतो छ एकदमै त्यो नुनवालै छ कि नुनले गर्दा ढुङ्गै हेर्नु न त्यही त ढुङ्गै अर्कै रहेछ है ऊ त्यो साइडमा देख्नुभयो नुन त्यो सबै नुन हो बाख्राहरूले कति मजाले चाटेर खान्छ तपाईँहरूले बाख्राहरूलाई नुन हालिदिनु पर्दैन सबै डाँडाबाटै खान्छ उनीहरू आफैले तलतिर चाहिँ बाख्रामा नुन दिँदो रहेछ नि त है हाम्रोमा दिँदैन
हाम्रो चाहिँ एउटा कुरा चाहिँ के अनौठो छ भन्दाखेरि मेरो नाम चाहिँ सोनाम हो नि त अनि सोनाम भुटी भयो है अनि भुटी चाहिँ मेरो मिडल नेम हो अनि जात चाहिँ गुरुङ अनि भुटी चाहिँ किन राखेको रे भन्दाखेरि छोरा जन्मोस् भनेर राखेको रे के फुमो भनेको केटी भयो अनि भु भनेको छोरा अनि ठिक भनेको चाहिँ ठी भनेको चाहिँ ल्याएर आऊ भनेको के अनि म पछि चाहिँ छोरा ल्याएर आऊ भनेको रे राम्रोसँग सोच्ने हो भने त त्यो नाममै कति डिस्क्रिमिनेसन छ नि त है तिमी जन्मियो तर हामीलाई छोरै चाहियो होला मेरो आन्नी हो कता हिँड्नु भएको छ उहाँहरू गोठमा उहाँहरूको सबभन्दा टाढा हो माथि जानुपर्छ हाम्रो सबभन्दा नजिक हो झन् हामीलाई त यहीँ टाढा लागिसक्यो त्यतिको डबल जानुपर्छ बाख्रा चराउने टर्न हो उहाँहरूको के हो बाख्रा चराउने टर्न भनेको आफ्नो आफ्नो पालो आउँछ नि अनि 20-20वटा बाख्राको एक दिन चढाउँछ नि त अनि आफ्नो पालो आएपछि चढाउनु पर्छ एकजनाको पालो कति दिन पर्छ 20 बाख्राको एक दिन प्रायको चाहिँ 3 दिन 4 दिन त्यस्तो छ हाम्रो त एक दिन मात्र छ तपाईहरुको 20 वटा छ बाख्रा 30 वटा छ 30 वटा 10 वटा चाहिँ 20 जोड्दै जान्छ यो ठाउँको नाम चाहिँ लालुङ हो त्यो बाख्रा चराउने मान्छेले चाहिँ अब त्यो चितुवाहरू नआओस् भनेर अनौठो आवाजहरू निकाल्ने रहेछ अनि त्यो आवाज चाहिँ यता इको भएर ठोकेर मैले चाहिँ केटीहरू रुएको कस्तो सुन्ने के अनि मलाई डर लाग्ने झन् अहिले चाहिँ नर्मल लाग्छ केही त हुँदैन जस्तो लाग्छ कस्तो भन्छ को भन्छ क्या अब त्यो हुन्छ अनि ताई भन्छ अब खोइ कस्तो डराओस् भनेर अनि सिटी पनि तालको बजाउँछ के बजाउँछ आफूले आउँदैन एक थोपा नि यसो हुन्छ त भन्छ त बाख्रालाई बोल्दाखेरि नि हामीले भन्छ अनि उनीहरू आफै बुझेर आउँछ तस्बिरले नमस्ते ओह नमस्ते यहाँ त अँध्यारो छ अब यहाँ त यस्तै हुन्छ अब हातभरि कालो लाग्छ साथीहरुसँग कुरा हुन्छ तपाईको कहिले काहीँ भइरहेको छ उनीहरूले त म पढाउँछ अनि बस्छ भनेर चाहिँ मै पिउने रे थुङ्गिन्छु तर म के इबीको नाम के हो रिन्जेन ए निमिङ विद्या साथीलाई के भन्छ साथीलाई आन्दु पनि भन्छ छौ आन्दु पिउने है यहाँ चाहिँ छ के को मही हो बाख्राकै दुध दही घिउ मही सबै बाख्राको है सबै छुर्पी अनि यो बाख्रा चाहिँ खाने कि नखाने मरिहाल्यो भने चाहिँ खान्छ नत्र काटेरै चाहिँ खाँदैन अनि 2-3 जनाको चाहिँ तपाईँहरूले यस्तो पनि देख्न सक्छ कानहरूमा यस्तो के लगाएको हुन्छ यस्तो घाँटीमा के लगाइदिएको हुन्छ नि तिनीहरू चाहिँ हामीले छेतार भन्छ कि छेतार भनेको चाहिँ आफू मरिसके पछाडि उनीहरूले हाम्रो बाटो देखाउँछ भनेर बुझिन्छ उनीहरू चाहिँ हामीले कहिले पनि खानु हुँदैन के बेच्नु पनि हुँदैन अनि तिनीहरू चाहिँ एक जना मान्छेको एउटा चाहिँ हुन्छ तपाईहरुको पनि छ मेरो पनि छ मम्मीको छ दाइको सबैको छ कसैको फ्यामिली मेम्बर धेरै छ भने त 10-12 वटै छेतार हुन्छ सर्ने दिनमा चाहिँ गाह्रो हुन्छ सर्ने दिनमा उनीहरू अब नयाँ ठाउँमा जान्छ नि त एक्साइटेड हुन्छ अनि 3-4 जना मान्छे गयो भने बल्ल ठिक ठाउँमा आउँछ नत्र भए त यो सामानहरू कसले बोक्छ त सर्ने दिनमा हाम्रो घोडा छ
घोडाले बोक्छ। कहाँ छ घोडा? डाँडाहरूमा राखेको छ अनि मान्छेहरूले ओकेटोके गर्छ कि यता छ तिम्रो यता छ भनेर। जब हामी गोठ सर्न आँट्छ नि अनि त्यतिखेर चाहिँ हामी लिन जान्छ डाँडामा। अनि राति निस्केर भाग्छन् कि भाग्दैनन् माथि चढेर? भत्क्यो भने चाहिँ भाग्छन्। सानो सानोले छुट्टै राखेको छ नि त, धेरै समस्या हुँदैन। अनि फेरि भेडाहरूलाई चाहिँ यिनीहरूसँग राख्यो भने यिनीहरू फेरि बाख्राभन्दा लास्टै खतम हुन्छ कि एकजनाले के भयो भने सबजना सँगै यो गर्छ अनि छुट्टै राखिदिएको। यहाँ हाम्रो माथि पाउनेलाई चाहिँ च्याङ्ग्रा भन्दो रहेछ। अनि यिनीहरूको त्यो वुलहरू पनि कति बाक्लो बाक्लो हुन्छ नि त। तपाईँहरूको भाषामा चाहिँ यसलाई के भन्छ? हामी चाहिँ रा भन्छ। रा भन्छ। हजुर। अनि भेडालाई लुक भन्छ। अनि रा लुक भयो नि त। अनि सानो सानो पाठापाठीलाई चाहिँ रिप भन्छ हामीले। रिप? हजुर। अनि हामीले हाल्दाखेरि चाहिँ छोर छोर भन्यो भने चाहिँ अनि अब छुटेर जाऊ तिमी यता जाऊ तिमी उता जाऊ भनेको जस्तै अनि आफै छुटेर जाँदो रहेछ। अनि शेष शेष भन्यो भने चाहिँ उसलाई बोलाएको जस्तो लाग्ने रहेछ अनि बुझ्छ आफै। अनि हामीले के अनौठो आवाज निकालेर बोलायो भने चाहिँ अनि सबजना ग्रुपमै आउँछ क्या, जोर गरेर आउँछ। तपाईँको कुन हो चिन्नुहुन्छ? अहिले चाहिँ चिन्छु, पहिला चिन्दिनँ थिएँ। उयो हो यो टाउको भाँचे छ त, सिङ भाँचेको। हामीले घोजाक भन्छ, गो भनेको टाउको भयो, छ्याक भनेको भाँचेको। चिन्छ मलाई नि, म आयो भने म्या गर्छ घोजाक शेष घोजाक शेष ऊ आउँछ ऊ यसलाई मैले जहिले के दिन्छ कि अनि यसले चिन्छ मलाई। खासमा त अब बेच्न पनि त मन लाग्दैन, यस्तो दुःख गरेर पालेको हुन्छ आफूले। अनि अब इन्कम सोर्सै यही भयो नि त अनि कस्तो माया लाग्छ। झन् उनीहरूको त्यो बच्चासँग छुटाउने टाइममा त कति खोज्छ क्या आमाले, त्यो दिन त आफ्नो बच्चा मर्ने गरी खोज्छ। छुटाउने भन्नाले त्यो हाम्रो समर टाइममा दुध तान्छ नि, त्यतिखेर हामीले हाम्रो ग्रुपको बाख्राको बच्चा चाहिँ अर्को ग्रुपको बाख्रासँग एक्सचेन्ज गर्छ कि। अनि किनभने हामीले दुध तान्न पर्यो अनि सँगै राख्यो भने त गाह्रो छ। तिनीहरू यता कहिले आउँछ? कत्रो भएपछि आउँछ? त्यही हामीले जब एक्सचेन्ज गर्छ नि फिर्ता ल्याउँछ नि त्यतिखेर उनीहरू यति भइसक्छ अनि ल्याउँछ सँग। अनि त्यसपछि उनीहरू दुध खाँदैन। अब उता सानो बाख्रा उता राख्ने एस टुक हजुर त्यस्तै छ 10-12वटा जति छ सानो सानो। सानोहरू मजाले बस्छ, निस्किँदैन अब निस्किँदैन। अनि भोलि बिहान अनि मम्मीले कति म्या म्या गर्छ नि त अनि बल्ल म्या गरेर निस्किन्छ।